सातै प्रदेशमा विभिन्न समूहका गरी एकाउन्नजना उम्मेद्वार प्रतिस्पर्धामा रहेकामा उन्नाइसजना सदस्य निर्वाचित भएका हुन् सार्वजनिक नतिजाअनुसार कोशी प्रदेशबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौला र महिलातर्फ नेकपा एमालेकी रुक्मिणी कोइराला विजयी हुनुभएको छ गठबन्धनका उम्मेद्वार चम्पादेवी कार्कीलाई पराजित गर्नुभएकी कोइरालालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गरेको थियो कोशी प्रदेशमा सत्ता गठबन्धनका केही मतदाताहरूले एमालेका उम्मेद्वार कार्कीका पक्षमा मतदान गरेका छन् सत्ता तर्फबाट करिब पाँच सय मतबार एमालेका उम्मेद्वार कोइरालाको पक्षमा गएको आङ्कलन गरिएको छ कोशी प्रदेशसभा सदस्य तिरानब्बे र स्थानीय तहका पदाधिकारी दुई सय त्रिहत्तर गरी तिन सय छैसठी मतदातामध्ये तिन सय चौसठीजनाले मतदान गरेका छन् दुई सदस्यको लागि पाँचजना प्रतिस्पर्धामा रहेका थिए मध्य प्रदेशमा पनि दुवैजना गठबन्धनका उम्मेद्वार विजयी हुनुभएको छ खुलातर्फ नेपाली काङ्ग्रेसका उम्मेद्वार आनन्द प्रसाद ढुङ्गाना र महिलातर्फबाट जसपाकी पूजा चौधरी निर्वाचित हुनुभएको हो मधेसमा तिन सय चौहत्तर मतदातामध्ये तिन सय त्रिहत्तरजनाले मतदान गरेका छन् प्रदेशसभामा एक सय सात मध्ये एक सय छ र स्थानीय तहका पदाधिकारीतर्फ दुई सय सठीजनाले मतदान गरेका हुन् अन्य खुला र महिलातर्फ दुई सदस्यका लागि पाँचजना प्रतिस्पर्धामा थिए बागमती प्रदेशमा चारैजना गठबन्धनका उम्मेद्वार विजयी हुनुभएको छ जसमा अन्यतर्फ नेपाली काङ्ग्रेसका जितजङ बस्नेत महिलातर्फ काङ्ग्रेसकै विष्णुदेवी पौडेल अल्पसङ्ख्यकतर्फ नेकपा माओवादी केन्द्रका कृष्ण अधिकारी र दलिततर्फ घनश्याम रिजाल निर्वाचित हुनुभएको हो निर्वाचनमा तिन मत खसेको छ बागमती प्रदेश सभा सदस्य एक सदस्य र स्थानीय तहका दुई सय चौतिस पदाधिकारी गरी दुई सय बयालिसजनाले मतदान गरेका हुन् छ राजनीतिक दलका पन्ध्रजना उम्मेद्वार प्रतिस्पर्धामा नभएका बागमती प्रदेशमा पाँचजनाले मतदान गरेनन् गण्डकी प्रदेशबाट पनि गठबन्धनकी तिनैजना उम्मेद्वार विजयी हुनुभएको छ विजयी हुनेहरूमा नेपाली काङ्ग्रेसका किरण बाबु श्रेष्ठ अपाङ्गता भएका तथा अल्पसङ्ख्यकतर्फ पदमबहादुर परिवार महिलातर्फ माओवादी केन्द्रकी मनुपा शर्मा हुनुहुन्छ यहाँ प्रदेशसभा सदस्य साठी र स्थानीय तहका पदाधिकारी एक सय सात गरी कुल दुई सय तिस मतदातामध्ये दुई सय उन्तिसजनाले मतदान गरेका छन् गण्डकीमा आठजना उम्मेद्वार प्रतिस्पर्धामा रहेका थिए लुम्बिनी प्रदेशमा दुवैजना गठबन्धनका उम्मेद्वार विजयी हुनुभएको छ महिलातर्फ नेपाली काङ्ग्रेसकी कुमारी सापकोटा र अन्यतर्फ नेकपा माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदी विजयी हुनुभएको हो कुल तिन सय पाँच मतदाता रहेकोमा तिन सय तिन मत खसेको थियो मतदानमा प्रदेशसभातर्फ सबै सतासी मत खसेको र स्थानीय तहका दुई सय अठार मतमध्ये मत दुई सय सोह्र मत खस्यो छजना उम्मेद्वारले प्रतिस्पर्धा गरेका थिए कर्णाली प्रदेशमा पनि गठबन्धनकै सबै उम्मेद्वार विजयी हुनुभएको छ नेपाली काङ्ग्रेसका कृष्णबहादुर रोका महिलातर्फ नेकपा एकीकृत समाजवादीकी सावित्री मल्ल र दलिततर्फ नेकपा माओवादी केन्द्रका विष्णु विक विजयी हुनुभएको छ प्रदेशसभा सदस्य चालिस र स्थानीय तहका पदाधिकारीतर्फ एक सय छप्पन्न गरी एक सय छयानब्बेजनालाई मतदान गरेका छन् सुदूरपश्चिम प्रदेशमा तिनैजना गठबन्धनतर्फका उम्मेद्वार निर्वाचित हुनुभएको छ महिलातर्फ माओवादी केन्द्रकी रेणु रेणुचन्द अपाङ्गतर्फ नेपाली काङ्ग्रेसका नारायण दत्त भट्ट र अन्यतर्फ काङ्ग्रेसकै बलदेव बोहरा विजयी हुनुभएको छ प्रदेशसभा सदस्य बाहुन्न र स्थानीय तहका एक सय छयत्तर गरी दुई सय अठाइस मतदातामध्ये मत दुई सय पच्चिसजनाले मतदान गरेका छन् राष्ट्रिय सभा सदस्यका लागि मतदाता रहेका प्रदेशसभा सदस्यको त्रिपन्न र स्थानीय तहका पदाधिकारीको मतबार उन्नाइस रहेको छ हाल कायम प्रदेशसभा सदस्य पाँच सय उनस र स्थानीय तहका पदाधिकारीको एक हजार चार सय अन्ठानब्बे मतदाता गरी कुल दुई हजार छयालिस मतदाता र कुल मतबार सन्ताउन्न हजार पाँच सय उनासाठी रहेको थियो चौधजनाले मतदान नगरेको निर्वाचन आयोगले जनाएको छ आगामी फाउन एक्काइस गतिबाट पदावधि समाप्त हुने उन्नाइसजना सदस्यका लागि निर्वाचन भएको हो पदरिक्त हुनुभन्दा कम्तीमा एक महिना अघि निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ केशवराज विष्ट नेपाल टेलिभिजन